आदरणीय दर्शक महानुभाव नमस्कार, तपाईँहरू झिकेर हेर्दै हुनुहुन्छ बायोग्राफी टुडे र म अशोक विश्वकर्म फेरि पनि अर्को बायोग्राफीको साथमा हजुर सामु उपस्थित भइसकेको छु। आज तपाईँहरूलाई यो भिडियो मनपर्नेछ र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र यस्तै फरक फरक भिडियोको अपडेट सबैभन्दा छिटो पाउनका लागि छेउमा रहेको बेललाई पनि दबाइदिनुहोला र साथै हाम्रो भिडियोमा केही कमी कमजोरीहरू रहेका छन् भने तपाईँहरूले हामीलाई कमेन्ट मार्फत जानकारी गराउन सक्नुहुनेछ र हामी त्यस कमी कमजोरीलाई चाहिँ आगामी दिनहरूमा सुधार्दै अघि बढ्नेछौँ र तपाईँहरूलाई सही जानकारी दिनेछौँ। र आज हामी नेपालका चर्चित कलाकार जय किसान बस्नेतको बायोग्राफी लिएर हजुर सामु उपस्थित भएका छौँ। उहाँको जन्म काठमाडौँको सिनेमङ्गलमा बाबा करणमान सिंह र आमा चम्पादेवी बस्नेतको कोखबाट असोज 17 गते भएको थियो। र अब कुरा गरौँ उहाँको प्रोफेसनको बारेमा। उहाँको प्रोफेसन भन्नुपर्दा उहाँ चाहिँ प्रोफेसनले एक्टर, प्रोड्युसर, डिरेक्टर र युट्युबर पनि हुनुहुन्छ। र अब कुरा गरौँ उहाँको हाइटको बारेमा। उहाँको हाइट भन्नुपर्दा 5'9" रहेको छ। र अब कुरा गरौँ उहाँको हबिजको बारेमा। उहाँको हबिज भन्नुपर्दा ट्राभलिङ र मेकिङ फिल्म हो। र अब कुरा गरौँ उहाँको आइ र हेयर कलरको बारेमा। उहाँको आइ र हेयर कलर भन्नुपर्दा ब्ल्याक रहेको छ। त्यस्तै उहाँको इन्कम भन्नुपर्दा उहाँको इन्कम चाहिँ 5-6 lakh रहेको छ। र उहाँ चाहिँ नेसनालिटीले नेपाली हुनुहुन्छ भने उहाँको रिलिजन चाहिँ हिन्दू हो। र अब कुरा गरौँ उहाँको कारको बारेमा। उहाँसँग चाहिँ टेरियस कार रहेको छ भने जसको प्राइस चाहिँ 60 lakh हो। र अब कुरा गरौँ उहाँको करियरको बारेमा। उहाँले चाहिँ आफ्नो करियरको स्टार्ट एज अ चाइल्ड आर्टिस्टको रूपमा गर्नुभएको थियो भने उहाँले चाहिँ पहिलोचोटि 2048-39 सालमा विजय, संजोग, विरोधी जस्ता चर्चित फिल्महरू खेलेर आफ्नो करियरको स्टार्ट गर्नुभएको थियो। र उहाँले त्यस पछाडि हिरोको रूपमा चाहिँ मन भन्ने फिल्ममा 2058 सालमा काम गरेर करियरको स्टार्ट गर्नुभएको थियो भने उहाँले चाहिँ अहिलेसम्म 118 बढी फिल्महरूमा काम गरिसक्नु भएको छ। र उहाँ चाहिँ एक्टर साथसाथै प्रड्युसर र डिरेक्टर पनि हुनुहुन्छ भने उहाँले चाहिँ धेरैवटा फिल्ममा डिरेक्टरको रूपमा पनि काम गरिसक्नु भएको छ भने त्यस्तै उहाँले चाहिँ विभिन्न फिल्महरू पनि प्रड्युस गर्ने गर्नुभएको छ। र उहाँको चाहिँ एउटा डायलग एकदमै धेरै फेमस पनि बन्न सफल भएको थियो भने उहाँको त्यो डायलग चाहिँ गुन्द्रुक ढेँडो पावर 24 आवर रहेको छ। र अब कुरा गरौँ उहाँको अवार्डको बारेमा। उहाँले चाहिँ बेस्ट एक्टर राजु राजाराम फिल्मको लागि जित्न सफल हुनुभएको थियो भने त्यस्तै उहाँले बेस्ट कमेडियन निखिल दाई फिल्मको लागि जित्न सफल हुनुभएको थियो। र त्यस्तै उहाँले चाहिँ बेस्ट एक्टर पब्लिक चोइस अवार्ड पनि धुम फिल्मको लागि जित्न सफल हुनुभएको थियो। र अब कुरा गरौँ उहाँको फिल्मोग्राफीको बारेमा। उहाँले खेल्नुभएका फिल्महरू धुम, धुम 1, धुम 2, 2 Jina 5, बारुद, एलान, हिरो नम्बर 1, हिरोज लगायत अरू पनि विभिन्न चर्चित फिल्महरूमा उहाँले काम गरिसक्नु भएको छ भने उहाँले चाहिँ आफ्नो युट्युब च्यानल पनि यतिखेर सञ्चालन गरिरहनु भएको छ। र उहाँको युट्युब च्यानलको नाम चाहिँ मोबाइल टिभी हो। र उहाँले चाहिँ विभिन्न फिल्महरू पनि यतिखेर निर्माण गरिरहनु भएको छ भने उहाँले चाहिँ आफ्नो फिल्महरू युट्युब मार्फतबाट सार्वजनिक गर्ने गर्नुभएको छ। र उहाँको हरेक फिल्महरू चाहिँ मोबाइल टिभीमा आउने गरेका छन्। र अब कुरा गरौँ उहाँको रिलेसनसिप स्टाटसको बारेमा। उहाँको रिलेसनसिप स्टाटस भन्नुपर्दा यतिखेर म्यारिड रहेको छ र उहाँको वाइफको नाम चाहिँ मिना बस्नेत हो। र उहाँहरूको चाहिँ एकजना छोरी र एकजना छोरा पनि हुन्छ भने उहाँको छोरीको नाम चाहिँ जानवी बस्नेत र उहाँको छोराको नाम चाहिँ बर्बिन बस्नेत हो। यही थियो उहाँको बायोग्राफी। र हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? पक्कै पनि मन पऱ्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। जय देश, जय नेपाल।